हेलो एभ्रीबडी, गुड मर्निङ। म आज तपाईहरु समक्ष फेरि अर्थमेटिक सिक्वेन्सको समसँग रिलेटेड केही क्वेशनहरु लिएर आएको छु, केही जानकारीहरु लिएर आएको छु। अस्तिसम्म हामी एनएस टर्म के गरिकन फाइन्ड आउट गर्ने त्यसको बारेमा चाहिँ हामी छलफल गर्यौं। आज हामी अर्थमेटिक सिक्वेन्सको केही नम्बर दिएको छ, त्यसको सम हामी के गरिकन फाइन्ड आउट गर्छौं त्यसको बारेमा हामी चर्चा गर्छौं है। त हामीलाई थाहा छ, अब मानौ 1 मिनेटको लागि हामी यहाँ लेख्न गइराखेका छौं s नम्बर अफ टर्म, n वटा नम्बर अफ टर्मको सम लेख्छौं हामी a, फेरि a मा के जोडिन्छ त b, a प्लस d, फेरि यसमा हामी के जोड्छौं a प्लस 2d। यसरी के हुन्छ त यो बढ्दै जान्छ, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, लास्टमा के आउँछ l। त्यो भन्दा अगाडि के आउँछ l माइनस d। यो तरिकाले आउँछ। फेरि हामी के गर्छौं त sn इक्वल टु, यसलाई लास्टैबाट हामी लेख्छौं त के हुन्छ l, त्यसपछि के आउँछ l माइनस d। त्यसपछि के हुन्छ, यसरी चाहिँ बढ्दै गयो, फेरि हामीसँग के आउँछ a प्लस 2d। त्यसपछि के आउँछ a प्लस d। त्यसपछि के आउँछ त a आउँछ। यसमा d भनेको कमन डिफरेन्स छ, हामी अलरेडी पढिसकेका छौं यसको बारेमा। a भनेको के छ त फर्स्ट टर्म छ, अनि d भनेको के छ त कमन डिफरेन्स छ, l भनेको लास्ट टर्म छ, sn भनेको n टर्म्स को सम। अब यो दुईटैलाई हामी एड गर्छौं त दुईटैलाई एड गर्दाखेरि के हुँदो रहेछ त, यसमा हामी अलि ध्यान दिन्छौं। यो sn चाहिँ के हुन्छ 2sn हुन्छ। अब यसलाई हामी मिलाउँछौं त यो d बाट यो d कट्छ, यो 2 त्यसपछि त्यसरी के हुन्छ, यो चाहिँ पुरै कट हुँदै जान्छ, यसरी यो कट्छ। त्यसरी यो कट्दाखेरि के हुन्छ त, यसमा हामी विचार गर्छौं जस्तै यहाँ a प्लस l, यहाँ पनि a प्लस l, यहाँ पनि के हुन्छ त कट्छ नै। त्यसरी कट्दा हामीसँग के बाँकी रहन्छ त a प्लस l, फेरि हामीसँग के बाँकी रहन्छ a प्लस l। त्यस्तै गरिकन हामीसँग फेरि यसरी हुँदै के हुन्छ त a प्लस l बाँकी रहिरहन्छ। अब हामी के गर्छौं त, यसमा हेर्दाखेरि 2sn इक्वल टु a प्लस l कति टाइम्स आउँछ त n टाइम्स आउँछ त a प्लस l। अब यहाँ के लेख्न सक्छौं हामी sn इक्वल टु n/2 इन्टु a प्लस l। यसको मतलब के हो त, यदि फर्स्ट टर्म छ, लास्ट टर्म छ र नम्बर अफ टर्म्स दिएछ, यो कन्डिसनमा हामी के गर्न सक्छौं त, यो एउटा फर्मुलाको डेरिभेसन भयो। अब यसबाट हामी n/2 इन्टु a प्लस l गरेर फाइन्ड आउट गर्न सक्छौं। यसलाई अझ डिराइभ गर्दाखेरि के हुन्छ त sn इक्वल टु n/2, a एज इट इज रहिरहन्छ, l बराबर हामीले के पढेछौं त nth टर्म्स छ l, द्याट्स वाइ हामी लेख्न सक्छौं nth टर्म्स इक्वल टु a प्लस n माइनस 1 इन्टु d। अब हामी के लेख्छौं यहाँ sn इक्वल टु n/2, अनि यहाँ के हुन्छ a र a लाई हामी एड गर्छौं त के आउँछ 2a प्लस n माइनस 1 इन्टु d। त यो तरिकाले हामी कुनै सिक्वेन्सको पनि nth टर्म्स को भ्यालु चाहिँ निकाल्नु पर्यो, त्यसको सम कति हुन्छ, nth टर्म्स को सम कति हुन्छ, त्यो भ्यालु हामी के गर्न सक्छौं त इजिली फाइन्ड आउट गर्न सक्छौं। त्यसलाई हजुरहरु एकछिनको लागि हेर्नुस् त। अब योसँग रिलेटेड चाहिँ के छ त, हामी केही इक्वेसनहरु, केही प्रब्लमहरु चाहिँ हामी सल्भ गर्न गइराखेका छौं। यसमा अब जस्तै हामी क्वेशन दिन्छौं, कुनै एउटा सिक्वेन्स छ 2 प्लस 4 प्लस 6 प्लस अप टु कति सम्म छ त 20
टर्मसम्म 20 टर्मसम्म यसको चाहिँ सम कति हुन्छ त जस्ट इजी वेमा जानु पर्यो हामीलाई a को भ्यालु हामीसँग कति छ 2 d बराबर हामीले के पढ्छु t2 माइनस t1 भनेको 4 माइनस 2 इक्वल टु रिजल्ट कति आउँछ 2 त त्यसपछि n को भ्यालु कति छ त 20 छ त हामीले के पढेछौं Sn इक्वल टु कति हुन्छ n/2 इन्टु 2a प्लस n माइनस 1 इन्टु d अब n भनेको 20/2 इन्टु 2a 2 इन्टु 2 प्लस n माइनस 1 भनेको 20 माइनस 1 इन्टु d भनेको कति छ त 2 छ यहाँ कति टाइम्स जान्छ त 10 टाइम्स यहाँ के आउँछ 10 2 2 जा 4 प्लस 19 मल्टिप्लाई 2 अब हामी 10 त्यसपछि के छ 4 92 जा कति आउँछ 38 फेरि के लेख्छौं 10 त 38 र 4 कति हुन्छ 42 अब यसलाई मल्टिप्लाई गर्छु भने कति आउँछ 420 भनेपछि 246 लाई हामी कति समय एड गर्छौं त 20 टर्म्स सम्म एड गर्छौं भने यसको भ्यालु कति आउँदो रहेछ त 420 यसको लागि हामीले समको लागि दुईटा फर्मुला युज गरेछौं एउटा के थियो त n/2 * a + l बट यहाँ l भनेको लास्ट टर्म दिएको छैन लास्ट टर्म दिएको छैन त हामीले अर्को फर्मुला के डिराइभ गरेको थियौ जस्ट यो भन्दा पहिला n/2 * 2a + n - 1 * d बाइ डुइङ दिस फर्मुला यहाँ a को भ्यालु हामी यहाँबाट लियौ 2 त्यसपछि d को भ्यालु कति छ फेरि 2 आयो n नम्बर अफ टर्म्स कति छ 20 छ अब सिम्पल कुरा n/2 * 2a + n - 1 * d यो सिम्पल डेरिभेसन जस्तो छ अब n को भ्यालु a को भ्यालु र d को भ्यालु यसरी ड्राइभ गर्दाखेरि सिम्पल सिम्प्लिफाई को फर्ममा जाँदाखेरि यसको n/2 को भ्यालु चाहिँ कति आउँदो रहेछ त 420 त यो क्वेशन सायद बुझ्नमा तपाईलाई गाह्रो छैन होला यदि हजुरलाई a d नम्बर अफ टर्म्स को कन्सेप्ट क्लियर छ भन्ने यदि यसमा कुनै समस्या भयो भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला अर्को क्वेशन छ Sn सँग रिलेटेड छ नम्बर अफ टर्म्स सँग यसमा दिएछ पहिलो पद फर्स्ट टर्म a भनेको कति दिएछ हामीसँग 16 छ d समान अन्तर जसलाई भन्छु त्यो के दिएछ 4 दिएछ अनि हामीसँग के छ Sn इक्वल टु के दिएछ 120 n इक्वल टु व्हाट भनेपछि यस्तो कुन सिक्वेन्स छ जसको फर्स्ट टर्म 16 छ d इक्वल टु 4 छ सम 120 छ त कतिवटा टर्म्स यदि हामी एड गर्छौं भने Sn इक्वल टु के आउँछ त 120 आउँछ दैट शुड बी फाउन्ड यो कुरा हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो भेरी सिम्पल छ हामीले के पढेछौं Sn इक्वल टु पढेछौं n/2 इन्टु 2a प्लस n माइनस 1 इन्टु d अब हामी के गर्ने हो त Sn इक्वल टु कति छ 120 n/2 एज इट इज आइरहन्छ 2a को भ्यालु छ 16 प्लस n माइनस 1 अनि d को भ्यालु हामीसँग के छ त 4 छ यहाँ के आउँछ 120 इक्वल टु n/2 इन्टु 16 दुना 32 प्लस 4n माइनस 4 अब हामी के गर्छौं त 120 इक्वल टु n/2 इन्टु 4n प्लस 28 अब हामीले के गर्दिने हो त यसलाई क्रस मल्टिप्लाई गरेर 120 दुना कति हुन्छ त 240 त्यसपछि हामी के गर्छौं त n इन्टु 4n प्लस कति गर्न सक्छौं 28 यसलाई अझ इजी बनाउनलाई हामी के गर्छौं त यहाँबाट 4 कमन लिइहाल्छौं 4 कमन लिन्छौं त 4 कमन लिन्छु त यहाँ रहन्छ n प्लस कति 7 त n प्लस 7 हो अब यो 4 लिएर हामी यसलाई काट्न पनि सक्छौं यहाँ हो 60 टाइम्स जान्छ त 60 इक्वल टु कति आउँछ n स्क्वायर प्लस 7n अब यसैलाई हामी अझ सिम्प्लिफाई गर्नेतिर जान्छौं त n स्क्वायर प्लस 7 इक्वल टु 60 छ त्यसलाई हामी यसरी सिम्प्लिफाई गर्दाखेरि n स्क्वायर प्लस 7n माइनस 60 अब यो 60 बाट हामी यसलाई चाहिँ के गर्छौं त सिम्प्लिफाई गर्छौं 60 बाट हामीले के ल्याउनु पर्यो त 60 को चाहिँ हामी सिम्प्लिफाई गरेर हेर्छौं त कति आउँछ रहेछ 7n ल्याउनु पर्यो हैन
गरी हेरौँ त हामी 60 छ 60 को आउँछ 2 ले कति 30 फेरि हामी 2 ले गर्छौं त यहाँ आउँछ 15 फेरि 2 ले गर्छौं त सरी 2 ले हैन 3 ले गर्छौं त 5 आउँछ 5 तिया 15 2 दुना 4 तिया 12 12 बाट 5 आयो 7 12 पंचे 60 अनि 12 बाट 5 आयो भने घट्यो भने कति हुन्छ 60 हुन्छ त्यसको मतलब 12 र 5 यसको दुईटा फ्याक्टरको फर्ममा n स्क्वायर प्लस 12n माइनस 5n माइनस 60 यसमा डराउनु पर्ने कुरो छैन यो हामीले अलरेडी पढिसकेछौं 7 8 क्लासमै पढ्यो होला यस्तो किसिमको फ्याक्टराइजेसन अब यहाँ n कमन लिन्छु त n प्लस 12 फेरि माइनस 5 कमन लिन्छु यहाँ के आउँछ 5 के रे n माइनस 12 इक्वल टु 0 n माइनस 12 इक्वल टु 0 अब n माइनस हैन प्लस फेरि हामी के लेख्छौं n प्लस 12 इक्वल टु n माइनस 5 इक्वल टु 0 अब यो क्वाड्रेटिक इक्वेसनको फर्ममा हामी पढेछौं इफ n प्लस 12 इक्वल टु 0 n इक्वल टु आउँछ माइनस 12 त हामीले के बुझ्नु पर्छ नम्बर अफ टर्म्स जुन हुन्छ काउन्टिङ नम्बर नेचुरल नम्बर त्यो नेगेटिभमा कहिले हुँदैन संख्या नेगेटिभमा लेख्न सक्दैन देयरफोर नेगेटिभ भ्यालु इज नट पोसिबल नेगेटिभ भ्यालु पोसिबल छैन अब अर्को के छ n माइनस 5 इक्वल टु के दियो 0 n इक्वल टु के आउँछ 5 यसको मतलब नम्बर अफ टर्म्स कति हुनु पर्यो यसमा 5 हुनु पर्यो त नम्बर अफ टर्म्स 5 हुन्छ भने मात्र यसको एसएन को भ्यालु कति हुन्छ 120 हुन्छ देयरफोर रिक्वायर्ड नम्बर अफ टर्म इक्वल टु कति छ 5 छ हामीले यो क्लास 9 मा पनि यसको बारेमा क्वाड्रेटिक इक्वेसनको फर्ममा चाहिँ धेरै कुरा पढेछौं त यसबाट चाहिँ हामी के गर्न सक्छौं नम्बर अफ टर्म्स चाहिँ इजी वेमा फाइन्ड आउट गर्न सक्छौं हजुरहरु एकछिनलाई हेर्नुस् त अब हामी अर्को क्वेशनतिर गइराखेका छौं यहाँ हामीसँग के छ त T5 छ 17 र T10 दिएछ 42 अब A इक्वल टु व्हाट D इक्वल टु व्हाट त्यसपछि हामीले निकाल्नु छ S20 इक्वल टु व्हाट यति हामीले फाइन्ड आउट गर्नु पर्यो भनेपछि 5th टर्म्स छ र 10th टर्म्स छ यो इन्फर्मेसन छ हामीसँग यो इन्फर्मेसनको बेसिसमा हामीले A को भ्यालु D को भ्यालु अनि S20 को भ्यालु कति हुन्छ यो भ्यालु हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो त हामी के गर्छौं त इजी वेमा जान्छु फेरि हामीसँग के छ T5 इक्वल टु 17 छ त हामीले nth टर्मको फर्मुला लगाउँदाखेरि T5 इक्वल टु कति हुन्छ A प्लस 4D इक्वल टु 17 यसलाई इक्वेसन 1 कन्सिडर गर्छौं फेरि हामीसँग के छ T10 इक्वल टु कति छ 42 त T10 भनेको कति हुन्छ A प्लस 9D इक्वल टु आउँछ 42 यसलाई मान्छौं हामी इक्वेसन 2 अब A प्लस 4D इक्वल टु कति छ 17 छ त्यसपछि के छ A प्लस 9D इक्वल टु कति छ 42 छ हामी यहाँ के गर्छौं त इक्वेसन 1 माइनस इक्वेसन 2 गर्छौं त्यसलाई माइनस गर्दाखेरि के आउँछ यसरी यो A 1 कर्छ 4 बाट 9 जान्छ भने कति आयो 5D आयो अब हामी घटाउँछौं यसबाट त्यहाँ -25 आउनु पर्ने त यो माइनस माइनस फेरि कट्छ अब D बराबर कति आयो हामीसँग त 5 आयो
त डी बराबर 5 आयो। यो डी चाहिँ हामी के गर्छौं कुनै इक्वेसनमा पुट गर्छौं त फेरि केबाट त फ्रम कुन इक्वेसनबाट इक्वेसन 1 बाट त हामी के लेख्छौं a + 4 * 5 = 17 a + 20 = 17 a = 17 - 20 a = कति आयो त -3 a को भ्यालु कति हुन्छ -3 d को भ्यालु कति छ 5 छ त a र d को भ्यालु त हामी यो भन्दा पहिलाकै मेथडले निकालिसक्यौ। अब a र d को भ्यालु जब फाइन्ड आउट भयो हामीलाई तब हामीले के निकाल्नु पर्ने छ s20। अब फेरि हामीसँग के छ त अर्को स्टेपमा जाँदाखेरि n बराबर कति हुन्छ त 20 दिएछ अनि a को भ्यालु हामीसँग कति छ -3 अनि d को भ्यालु कति छ 5 त हामीले के निकाल्छौं त sn = हामीले के पढेछौं n/2 * 2a + n - 1 * b त n भनेको के छ 20/2 * 2a भनेको कति छ -3 प्लस n - 1 भनेको 20 - 1 * d भनेको 5। अब यहाँ 2 10 जा 20 यहाँ आउँछ के 10 2 3 जा -6 प्लस यहाँ 20 बाट 1 गयो भने कति हुन्छ 19 * 5 10। अब यहाँ आउँछ 19 * 5 भनेको 95। यसबाट हामी के गर्दिने हो त सब्ट्र्याक्ट गर्दिने हो त सब्ट्र्याक्ट गर्दा कति आउँछ 89 आउँछ। अब 89 10 जा कति हुन्छ 890। यसको मतलब के हो त sn भनेपछि जसको फर्स्ट टर्म -3 छ d को भ्यालु के छ त 5 छ यसलाई अप टु 20 टर्म्स सम्मको हामी सम निकाल्छौं भने भ्यालु हामीसँग कति आउँछ त 890। एकछिन हेर्नुस् त यसलाई अब यसलाई चाहिँ हामी मेट्छौं। कहिले काहीँ हामीसँग कस्तो क्वेशन आउँछ यो हाम्रो किताबकै हो यस्तो भन्दैछ 1 देखि 100 सम्म 5 ले निशेष भाग जाने 1 देखि 100 सम्म 5 ले निशेष भाग जाने को योगफल कति हुन्छ। यसमा हामी के गर्छौं त सिम्पली वेमा 1 देखि 5 1 देखि 100 सम्म 1 देखि 100 सम्म जुन हामी नम्बर लेख्छौं अनि यसले अलिकति बुझाउने हिसाबले 1 2 3 4 यसरी गर्दा गर्दै फेरि 5 आउँछ यसरी हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै कतिसम्म छ त 100 सम्म छ। त यसमा हामी के गर्छौं त यदि हामी 1 देखि 100 सम्म लियो भने त नम्बर कति आउँछ पहिलो टर्म कति आउँछ त्यसको 5 आयो किनकि 1 2 3 4 कुनैमा डिभाइड हुँदैन 5 लिएर त 5 भयो। त्यसपछि लास्ट टर्म यसको कुन हुन्छ त हामी के गर्छौं यसमा 100 लिएर रफली गरौँ हामी यहाँ 100 लिएर 5 ले के गर्छौं त डिभाइड गर्छौं त 5 ले डिभाइड गर्छौं 25 जा 100 आउँछ। यसको मतलब यो 100 पनि यो सिक्वेन्समा छ त यसको मतलब l को भ्यालु कति हो त 100 भयो। अब कतिवटा टर्म्स कति टाइम्स लाग्यो त 20 टाइम्स लाग्यो यसको मतलब नम्बर अफ टर्म्स यसमा कति छ 20 छ त्यसको मतलब n भनेको कति हो त 20 हो। यो तरिकाले हामी के गर्न सक्छौं त फाइन्ड आउट गर्न सक्छौं। यसमा रिमाइन्डर त कुनै आएन एक्ज्याक्टै कट्यो एक्ज्याक्टै कटेपछि के छ त 20औं नम्बरको टर्म्स कति छ यसको 100 छ। फर्स्ट नम्बरको टर्म्स के छ 5 1 जा 5 त 5 पनि यहाँ छ त्यसको मतलब a बराबर 5 l इक्वल टु कति छ 100 भयो n बराबर कति हुने भयो त 20 हुने भयो। अब हामीले के निकाल्नु पर्ने हो त sn त sn
एन निकाल्नु पर्यो भने त एसएन इक्वल टु हामीले के पढेछौं n/2 इन्टु a प्लस l। n by 2 n भनेको कति छ 20/2 a को भ्यालु कति छ 5 l को भ्यालु कति छ 100 छ। अब यहाँ कति आउँछ 10 इन्टु 105 यसलाई मल्टिप्लाई गर्छु भने आउँछ 1050। यसको मतलब 1 देखि 100 सम्म 5 ले निशेष भाग जाने एक्ज्याक्टली डिभिजिबल बाइ 5। We have to find the sum of all these numbers from 1 to 100 which are exactly divisible by 5। त्यसबाट 100 आयो। कतै कहिलेकाहीँ यो पनि सोधिन्छ जे 5 ले भाग जाने त 5 को इन्टरभलमा यदि हामी 5 1 जा पढ्छौ भने 5 5 पछि के 5 2 जा 10 5 3 जा 15 5 4 जा 20 5 5 जा 25 यो तरिकाले यदि हामी बढ्दै गयौं त हामीलाई चाहिँ के आउँदो रहेछ त 5 5 को डिफरेन्स आउँछ। त्यसै पनि हेर्छु 5 10 15 20 25 त्यसको डिफरेन्स कति कतिको आयो त 5 5 को डिफरेन्स आयो। त यो 5 5 को डिफरेन्समा के हुन्छ त d को भ्यालु कति हुँदो रहेछ त d को भ्यालु पनि के आउँदो रहेछ 5 आउँदो रहेछ। त यसबाट पनि हामी के गर्न सक्छौं d को भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौं। यो तरिकाले इजी वेमा जुनसुकै नम्बरहरुको सम भन्यो 2 ले भाग जाने 3 ले भाग जाने 4 ले भाग जाने त हामी के गर्न सक्छौं त इजिली वेमा फाइन्ड आउट गर्न सक्छौं। त्यसलाई एकछिन हेर्नुस्। अर्को क्वेशनतिर हामी गइराखेछौं। अब हामीसँग अर्को क्वेशन छ 2 multiply k minus 1 त्यसपछि छ k plus 2 त्यसपछि छ 3k। यो सबै के छ त अर्थमेटिक सिक्वेन्समा दिएको छ। त हामीलाई के गर्नु पर्यो k को भ्यालु फाइन्ड आउट गर्नु पर्यो र लास्टमा भन्दैछ 10 वटा पदहरुको योगफल पनि पत्ता लगाउनुहोस्। अब यसैबाट s10 को भ्यालु हामीलाई पनि के गर्नु छ त फाइन्ड आउट गर्नु छ। त यो 3 वटा सिक्वेन्स दियो हामीलाई 3 वटा टर्म्स दियो कुनै सिक्वेन्सको। त यसलाई फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म। त जसरी हामीलाई थाहा छ यदि सिक्वेन्स अर्थमेटिक सिक्वेन्समा यदि कुनै नम्बर छ भने त्यसको कमन डिफरेन्स के हुन्छ त इक्वल हुन्छ। त दैट्स व्हाई हामी लेख्न सक्छौं यहाँ सोलुसनबाट t2 minus t1 equal to t3 minus t2। अब t2 कति छ k plus 2 minus 2k minus 1 त्यसपछि के छ 3k minus k plus 2। अब यसबाट k plus 2 minus 2k plus 2 equal to 3k minus k minus 2। अब k र 2k बाट सब्ट्र्याक्ट गर्दा के आउँछ माइनस k प्लस 2 प्लस 2 कति हुन्छ प्लस 4। 3k बाट k घट्यो भने कति आउँछ 2k त्यसपछि के आयो माइनस 2। अब माइनस k त्यसपछि आउँछ माइनस 2k अब आउँछ माइनस 2 अनि माइनस 4 यहाँ आउँछ माइनस 3k माइनस 6 यो क्यान्सल भयो। k बराबर कति छ 2 छ। k इक्वल टु कति आयो 2 आयो। Therefore अब हामीले के गर्छौं त टर्म्सहरुको भ्यालु निकाल्दा के हुन्छ त 2 into k minus 1 भनेको मतलब 2 into 2 minus 1 त 2 into 1 इक्वल टु कति छ 2 छ। फेरि अर्को के छ k plus 2 त k plus 2 भनेको k को भ्यालु फेरि 2 plus 2 इक्वल टु 4 त्यसपछि छ 3k भनेको मतलब 3 into 2 इक्वल टु 6 त फर्स्ट टर्म 2 सेकेन्ड टर्म 4 थर्ड टर्म 6। अब हामी a बराबर कति दिएछ हामीलाई a बराबर 2 छ त d बराबर कति आउँछ 4 minus 2 इक्वल टु 2। अब हामीलाई कति टर्म्सको भ्यालु फाइन्ड आउट गर्नु छ त 10 टर्म्सको 10 वटा टर्म्सको। त n इक्वल टु हामी कति लेख्छौं यहाँ 10। त हामी अलरेडी पढेछौं के त sn इक्वल टु n by 2 into 2a plus n minus 1 into d। n को भ्यालु कति छ हामीसँग 10 by 2 into 2 a भ्यालु 2 plus n minus 1 भनेको 10 minus 1 d को भ्यालु कति छ 2 छ। यो कट्छ 2 5 जा 10 यहाँ के आउँछ 5 2 2 जा 4 यहाँ आउँछ 9 into 2 यहाँ फेरि 5 4 plus
18 5 into 18 4 जा 18 and 4 22। अब यसलाई जोड्छु त 5 गुना 10 5 गुना 10 11 1100 कति हुन्छ फेरि 110 हुँदो रहेछ। यसको मतलब के हो त यो 2k - 1 k + 2 र 3k भन्ने टर्म्सहरु छ। यो टर्म्सहरुबाट k को भ्यालु फाइन्ड आउट गरे हामी k निकाल्नु कसरी त यदि यो अर्थमेटिक सिक्वेन्समा छ त d सबैको के हुन्छ इक्वल हुन्छ त d को भ्यालु त d प्रिन्सिपल लगाएर हामी के गर्नु k को भ्यालु फाइन्ड आउट गर्नु। अब तीनवटा टर्म्सको भ्यालु k को भ्यालु सब्स्टिट्युट गरेर निस्क्यो 2 4 6। यसको मतलब a भयो 2 d भनेको 4 - 2 मीन्स 2 n = 10। फेरि हामी एज इट इज sn = n/2 * 2a + n - 1 * d यो फर्मुला युज गरेर हामी यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौं। अब यो तरिकाले चाहिँ हामी के गर्न सक्छौं त अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड जुन क्वेशनहरु छ जसको सम फाइन्ड आउट गर्नु पर्यो त्यो सम हामी इजी वेमा फाइन्ड आउट गर्न सक्छौं। त्यसमा हामीले ध्यान के दिनुपर्छ फर्स्ट टर्म छ लास्ट टर्म छ र नम्बर अफ टर्म्स छ हामी फाइन्ड आउट गर्न सक्छौं। फर्स्ट टर्म छ लास्ट टर्म दिएको छैन अनि नम्बर अफ टर्म्स छ र कमन डिफरेन्स d छ भने त्यही पनि हामी फाइन्ड आउट गर्न सक्छौं। त्यसको लागि हामीले के ध्यान दिनुपर्छ त हामीले चाहिँ a n d र l यो चारवटा कुरामाथि हामीले विशेष ध्यान दिनुपर्छ। यी कुराहरु यदि हामी चिन्यो भने यसो फर्मुला युज गरेर हैन यो फर्मुलाको प्रुफ पनि हामी लेखेर आइसकेका छौं तपाईलाई त्यो युज गरेर हामी इजी वेमा चाहिँ हामी के गर्न सक्छौं त यो समस्याहरुको सोलुसन निकाल्न सक्छौं। आज चाहिँ हामी यो सानो जानकारीलाई यहीसम्म राख्न सक्छौं र मलाई विश्वास छ यो सानो जानकारीबाट तपाईहरुलाई बढी भन्दा बढी नै हेल्प हुन्छ र भोलि चाहिँ फेरि तपाईहरु समक्ष जियोमेट्रिक सिक्वेन्सको अर्को पाठ लिएर अर्को पाठको जानकारी लिएर तपाईहरु समक्ष आउने नै छु र आजलाई यो सानो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।